नमस्कार दर्शकबिन कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ घोषित स्थानीय तहको निर्वाचन समयमै हुने हो कि होइन भन्ने आशंकाको बीचमा प्रश्नहरू खडा भएका छन्। स्थानीय तहको निर्वाचन वैशाख 30 मा घोषणा भएको छ, तर पछिल्लो समय सत्ता गठबन्धन बीचमा एक किसिमको बेमेल र जुन भागभण्डा नमिल्दाखेरि यो स्थानीय तहको निर्वाचन सर्ने त होइन, यो प्रश्न उठेको छ। स्थानीय तहको निर्वाचनलाई लिएर दलहरू चुनावी तयारीमा र घोषणापत्र तयार पार्न लागेका छन् र चुनाव प्रचार गर्नको लागि गाउँ गाउँ नेताहरू पुगेका छन् र यो 5 वर्षमा गरेको कार्य योजना या गरेका कार्य सम्पादन र आगामी निर्वाचनका घोषणा पत्रहरूका बारेमा दलहरू एक किसिमले होमवर्क गर्दैछन् र विशेष गरी यो सत्ता गठबन्धन के को लागि भनेर प्रश्न छ। त्यसैगरी नेकपा एमाले योभन्दा अगाडि भन्ने गरेको थियो, हामी नेकपा एमाले एक्लै अगाडि बढ्छ, नेकपा एमाले सिंगल अगाडि बढ्छ, हामी कोहीसँग गठबन्धन गर्दैनौँ, 5 दलीय गठबन्धनलाई घुँडा टेकाउँछौँ भनेर नेकपा एमालेका नेताहरू अभिव्यक्ति दिइरहनु भएको थियो। तर पछिल्लो समय नेकपा एमाले राप्रपा नेपाल लगायतका साना दलहरूसँग तालमेल गरिरहेको छ र जसरी योभन्दा अगाडि नेकपा एमाले 5 दलीय गठबन्धनलाई सिङ्गो परास्त पार्ने उद्घोष गरिरहँदाखेरि अन्तिममा नेकपा एमाले पनि साना दलहरू सिला खोज्दैछ र चुनावी तालमेलको लागि कसरत गरिरहेको छ र यो 5 दलीय मोर्चाको औचित्य के र 5 दलीय यो मोर्चाको उद्देश्य के हो र विशेष गरी जुन हिजो संसद विघटन हुँदाखेरि यो संसदलाई पूर्णकालीन जोगाउनको लागि बनेको भनिएको यो गठबन्धन स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनसँगै अगाडि बढ्ने उद्घोष गरेको छ र सिद्धान्तको हिसाबले विचारको हिसाबले हेर्ने हो भने यो 5 दलीय गठबन्धन विचार र सिद्धान्त मिल्दैन, तैपनि यो विचार र सिद्धान्त नमिल्नेहरू बीच पनि जुन गठबन्धन गरेर अगाडि बढिरहेका छन्, यो गठबन्धन भनेको स्वार्थ केन्द्रित र स्वार्थ पूरा गर्नको लागि बनेको भन्ने छ। अब जुन एउटा देश र जनताको आवश्यकता परिपूर्ति गर्ने भन्दा पनि आफ्नो दुनो सोझ्याउनको लागि मात्रै बनेको हो यो गठबन्धन भन्ने छ। त्यसैगरी सकेसम्म यो चुनाव स्थानीय तहको निर्वाचन वैशाख 30 बाट पछाडि धकेल्न अहिलेको सत्ता गठबन्धन चाहन्छ, किनभने त्यसभित्र देखिएका विवादहरूलाई समाधान गरेर मात्रै अगाडि बढ्ने कसरतमा लागिरहेको छ। यति बेलासम्म 5 अर्ब खर्च भइसकेको छ भने 40 वटा भन्दा बढी जिल्लामा मतपत्र छापिसकेको छ र यति धेरै निर्वाचन आयोग चुनावी तयारीमा लागेको छ, डटेर लागिरहेको छ। निर्वाचनमा आवश्यक पर्ने सामग्रीहरू उले 90% भन्दा बढी ल्याइसकेको छ। तर अहिले दलहरूका सत्ताको स्वार्थले गर्दा स्थानीय तहको निर्वाचन भाड्ने यो षड्यन्त्र रच्दैछन् भन्ने छ र विशेष गरी स्थानीय तहको हक अधिकार, स्थानीय तहलाई जसरी एउटा अधिकारमाथि र स्थानीय तहको अधिकार जो समयमै निर्वाचन हुनुपर्ने विषयमा सङ्घले का नेताहरू र सरकारको एउटा व्यक्तिगत स्वार्थ पूरा गर्नको लागि या पार्टीको स्वार्थ पूरा गर्नको लागि स्थानीय जनप्रतिनिधि र स्थानीय तहको खिल्ली उडाउन पक्कै पनि मिल्दैन। यता जुन अहिले दलहरू बीचमा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनको लागि पनि व्यस्त भएका छन्, त्यसैगरी चुनावी घोषणा पत्रमा पनि दलहरूले एकले अर्कालाई गाली गलोच र एकले अर्कालाई आरोप लगाएर आफू शुद्ध हुने बाटो खोजिरहेका छन्। यो ढङ्गबाट नेपालका राजनीतिक पार्टीहरूले चुनावी एजेन्डा विशेष गरी जनता र देशका सवालमा अहिलेको एजेन्डाहरू के हुनुपर्छ भन्ने सवालमा लामै छलफल हुनु पर्थ्यो। योभन्दा अगाडिदेखि नै यिनै विषयमा केन्द्रीकृत भएर दलहरूले चुनावी घोषणापत्र कस्तो बनाउने, देश र जनताको आवश्यकता कस्तो छ र स्थानीय स्तरमा गएर जनताका गुनासा सुनवाई गर्नुपर्ने र त्यसैको आधारमा घोषणापत्रहरू तयार पार्नुपर्ने र त्यसै गरी कार्य सम्पादन कार्य प्रक्रिया अगाडि बढाउनु पर्ने दलहरू योभन्दा अघिदेखि नै एकले अर्कालाई गाली गलौज गर्न व्यस्त देखिन्थे र यति बेला पनि घोषणापत्रमा पनि तिनै गाली गलौज र एकले अर्कालाई खुइल्याउने शब्दहरू मात्रै राख्ने प्रयत्नमा लागेका छन्। यो हिसाबले जसरी जनताको आवश्यकता, देशको आवश्यकता अनुसार र हिजो भएका गल्ती कमजोरीहरूलाई समीक्षा गर्दै अब ती गल्ती नदोहोर्याउने र नयाँ ढङ्गबाट अगाडि बढ्ने उद्घोष गर्नुपर्ने यो बेलामा नेपालका राजनीतिक पार्टीहरू, नेपालका राजनीतिक दलहरू सत्ता स्वार्थमा मात्र लिप्त भएका छन्। जसरी नेत्र विक्रम चन्दको पार्टी नेकपा चुनावमा आउने
एउटा त्यो किसिमको प्रचारबाजी गरेर यो चुनाव सार्ने रणनीतिमा लागेको भन्ने समाचार बाहिरिएका छन्। यो भलै स्थानीय तहको निर्वाचन कुनै पनि हर हालतमा हामी गरेरै सार्छौँ भनेर सत्ता गठबन्धनले भनिरहेको छ भने निर्वाचन आयोगले पनि तोकिएकै मितिमा निर्वाचन हुन्छ भनेर भनिरहेको छ। तर नेपालको राजनीतिमा फेरि रातारात परिवर्तन हुन्छ, रातारात हरेक निर्णयहरू हुन सक्छन् र अझै पनि विश्वस्त हुनै सक्ने आधारहरू छैनन्, किनभने सत्ता गठबन्धन बीचमा अहिले पनि खटपट सुरु भइरहेको छ र त्यहाँ भागभण्डा मिलिरहेको छैन। यदि निर्वाचन सर्छ भने अनि अरू कुनै कारण छैनन्, यहाँ कारण हुन्छ सत्ता गठबन्धन बीचमा कुनै भागभण्डा चुनावी जुन एउटा भागभण्डा छ त्यो भागभण्डा मिलेन भने चुनाव सर्न सक्छ। विशेष गरी पोखरामा यति बेला नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टी दुईटै पार्टीले त्यहाँको मेयर पदमा दाबी गरेसँगै यति बेला अझै पनि यो समस्याको समाधान हुन सकेको छैन र चितवनमा विशेष गरी कांग्रेस र माओवादीले त्यहाँ दाबी प्रस्तुत गरिरहँदाखेरि कांग्रेसले माओवादीलाई त्यहाँ छोड्ने भएपछि अरू ठाउँहरूमा लगभग सहमति जुटेको छ र पोखराको विषयमा भने सहमति जुट्न सकेको छैन। अब विशेष गरी जनताले यति बेला कस्तो नेतृत्व या कस्तो नेतालाई भोट दिने भन्ने सवालमा सबैभन्दा पहिला ध्यान दिनुपर्ने विषय छन्, किनभने योभन्दा अगाडि चुनेर पठाएको जनप्रतिनिधिले उनले घोषणापत्रमा उल्लेख गरे अनुसार कति काम पूरा गर्यो त? हिजो घोषणापत्रमा जति कुराहरू जनताको घर दैलोमा आएर घोषणापत्र बाँड्दै गर्दाखेरि भन्दै गर्दाखेरि कति काम पूरा भए त्यसको हिसाब किताब लिएर जनताले भोट कसलाई दिने भन्ने सवालमा जनताले यो हिसाब किताब राख्न आवश्यक छ। हिजो घोषणापत्रमा लेखिएका र बोलेका कार्यहरू कति पूरा भए, कति प्रतिशत काम भए, जसरी स्थानीय स्तरमा विकास र समृद्धिको यात्रा कहाँ पुग्यो, यो विषयमा जनताले लेखाजोखा राख्नुपर्छ र कुनै पनि पार्टी भन्दा माथि रहेर एउटा इमानदार क्षमतावान नेतृत्वलाई मत दिनुपर्ने अहिलेको आवश्यकता हो। स्थानीय स्तरका जनताले त्यस्तो नेतृत्व छान्न सकेनन् भने फेरि पनि अर्को 5 वर्ष त्यसै गरी एउटा असक्षम नेतृत्वलाई यदि मत हाल्यो भने जनताको अपेक्षा, जनताको आशा, जनताको चाहना पूरा हुनेवाला छैन। त्यसले गर्दा कुनै पनि पार्टी भन्दा माथि रहेर विचार सिद्धान्त, एउटा मिसन र भिजन र इमानदार कार्य गर्न सक्ने क्षमतावान नेतृत्वलाई चाहिँ मत दिनुपर्ने अहिलेको आवश्यकता हो। त्यसैगरी यो नीति र सिद्धान्त नमिल्नेहरू बीच पनि एकता भइरहेको छ। यो के कारणले हो भन्ने प्रश्न छ। नीति र सिद्धान्त नमिल्नेहरू बीचमा यदि तालमेल हुन्छ भने पक्कै पनि स्वार्थ छ भन्ने बुझ्नु पर्यो। हुन त गठबन्धन पनि स्वार्थले बन्ने हो। गठबन्धन स्वार्थ मिल्दा बन्ने र स्वार्थ नमिल्दा भत्किने क्रम नेपालको राजनीतिमा निकै अगाडिदेखि चल्दै आइरहेको छ। यो अहिलेको गठबन्धन पनि स्वार्थ मिलिरहेको छ र गठबन्धन पनि टिकिरहेको छ। यदि भोलि स्वार्थ मिलेन भने गठबन्धन टुट्नेवाला छ र उनीहरू एक आपसमा एकअर्कालाई विरुद्धमा उत्रिएर एकले अर्कालाई पखल्न लाग्नेछन्। त्यसैगरी हिजो नेकपा एमाले र माओवादी पार्टी 30औं वर्षसम्म सँगै सहयात्रा गर्ने र कम्युनिस्टको शासन 30औं वर्षसम्म यो देशमा सञ्चालन गर्ने उद्घोष गरेर निर्वाचनमा हुमिएका थिए र स्थिर सरकारको परिकल्पना गरेका थिए र त्यो जनतालाई आश्वासन पनि बाँडेका थिए। तर 3.5 वर्ष नपुग्दै त्यो छिन्न भिन्न भयो। त्यसबाट च्युत भएर नेताहरू अहिले एकअर्कालाई गाली गलौज गर्न लागिरहेका छन्। त्यसो भए एउटा विचार र सिद्धान्तको हिसाबमा स्पष्ट, सिद्धान्तको हिसाबमा स्पष्ट र एउटा इमानदार नेतृत्वलाई छान्न सकियो भने हामीले अपेक्षा गरे अनुसार पूरा नभए पनि केही न केही काम त पक्कै होलान्। तर यदि जो राजनीतिक स्वार्थ पूरा गर्नकै लागि यदि उम्मेदवारी दिइरहेको छ भने त्यसले जनता र देशको लागि, स्थानीय स्तरको विकासको लागि पक्कै ध्यान दिँदैन। त्यस हुनाले अहिलेको स्थानीय तहको निर्वाचनमा जनता सचेत हुन आवश्यक छ। कतिपय सन्दर्भमा जनता पनि बिकाउ भए भन्ने आरोप लाग्ने गरेको छ। कतिपय सन्दर्भमा जनताले पनि कुनै नोटमा भोट दिए भन्ने आरोप पनि लाग्ने गरेको छ। नोटमा भोट दिने जुन एउटा आरोप लाग्ने गरेको छ यसलाई पनि अब पखाल्नुपर्छ र कुनै पनि नोटमा बिकियो भने हामीले पछि जुन किसिमका 5 वर्षसम्म विकासको एउटा जुन उज्यालो यात्रा देख्नु पर्ने थियो त्यो हामीले अन्धकारमय हुनेवाला छ। त्यसले गर्दा पनि अहिलेको स्थानीय तहको निर्वाचनमा विशेषतः अहिलेका राजनीतिक पार्टीहरूका एजेन्डा कस्ता छन् भन्ने सवालमा हुन त एजेन्डाकै कुरा गर्ने हो भने योभन्दा अघिल्लो पटक पनि चुनावी एजेन्डा भनेको प्रत्येक पार्टीको
उत्कृष्ट निकै राम्रा र साँच्चै त्यसलाई कार्यान्वयन गराउने हो भने देश 5-10 वर्षभित्रमै नै ठुलो फड्को मार्नेवाला छ, ठुलो फड्को मार्छ र विकास र समृद्धिको यात्रामा देश निकै अगाडि बढ्छ भन्ने अपेक्षा गर्न सकिन्थ्यो। तर अहिले यो 5 वर्षको बिचमा भयो के त, कति काम भए यसको लेखाजोखा गरौँला। तर यो जुन किसिमले एजेन्डा लिएर हिँडेका थिए त्यसको कति प्रतिशत काम भयो? यदि 5-10% पनि जुन घोषणापत्रको 5-10% पनि काम गर्न नसक्ने नेतृत्वलाई मतदान गरेर यो भुल भने पक्कै गर्नु हुँदैन। त्यस हुनाले जुन सत्ता स्वार्थको लागि या पार्टीको स्वार्थको लागि या नेताको स्वार्थको लागि या नेताको आसेपासेको स्वार्थको लागि यदि गठबन्धन हुँदैछ, त्यो गठबन्धनले देश र जनतालाई केही दिनेवाला छैन भने त्यसको औचित्य पनि छैन। त्यसमा नि नेपाली जनताले विशेष विचार गर्न आवश्यक छ। सार्वजनिक सत्ता जनतालाई नै सर्वोपरि मान्ने नेताहरू, तर जनताले भनेअनुसार काम भने पक्कै गरेका छैनन्। भलै काम केही नभएको भने होइन, तर जति काम हुनुपर्ने हो, जति स्तरमा काम हुनुपर्ने हो, जुन ढङ्गबाट बोलिएका कुराहरू पुरा गर्नुपर्ने हो, त्यसतर्फ भने नेपालका राजनीतिक पार्टीहरू सुकिरहेका छन्। त्यसैगरी माओवादी पार्टी जसरी कुनै समय यस्तो पनि थियो, माओवादी पार्टी र नेपाली कङ्ग्रेस यो संसदीय व्यवस्थाको सबैभन्दा आफूलाई अब्बल ठान्थ्यो भने 10 वर्षको जनआन्दोलनमा संसदीय व्यवस्थाको विरुद्धमा लडेको नेकपा माओवादी र नेपाली कङ्ग्रेस सँगै सहयात्रा गर्दैछन्। यो अनौठो विषय त होइन। योभन्दा अघिल्लो पटक पनि माओवादी र काङ्ग्रेसले सरकार पनि गठन गरेकै हुन्। तर जुन संसदको विरोध गर्ने माओवादी पार्टी 10 वर्षको जनआन्दोलनका अहिले काङ्ग्रेससँग गठबन्धन गरेर आफ्नो साख जोगाउन भनौँ या आफूलाई एउटा स्थापित गराउनको लागि लागिरहेको छ। त्यसो त नेकपा एकीकृत समाजवादी पार्टी पनि आफ्नो साख जोगाउनकै लागि पनि काङ्ग्रेससँग या 5 दलीय मोर्चासँग गठबन्धन गर्नै पर्ने बाध्यतात्मक अवस्थामा पुगेको भन्ने छ। यता जसरी नेपाली कङ्ग्रेसका नेताहरूले भनौँ या अहिले अन्य दलहरूलाई, सत्ता घटकका अन्य दलहरूलाई हात्तीको कानमा चमेरोसम्म भन्न भ्याएका छन्। यति गर्दा पनि उनीहरूलाई त्यति धेरै त्यसले घोषेको छैन। जसरी पनि जे भए पनि पसाएरै भए पनि त्यसलाई पसाएर अगाडि बढ्ने रणनीतिमा छन्। भोलि देखा जाला भन्ने सवालमा छन्, किनभने अहिले यी कुरा पसाइयो भने भोलि परिणाम त राम्रै आउला भन्ने पनि होला। त्यस्ताका पार्टीको साख जोगाउनकै लागि विचार र सिद्धान्तलाई तिरन्जारी दिन मिल्छ त भन्ने प्रश्न छ। त्यसकारण जुन ढङ्गले हामीले आज चुनावको विषयमा कुराकानी गरिरहेका छौँ र स्थानीय तहको निर्वाचनमा अब एकापट्टि 5 दलीय मोर्चा छ, अर्कोपट्टि नेकपा एमाले, साना दलहरू राप्रपा नेपाल पनि छ। अब यो दुई बीच को शक्तिशाली छन् त? अङ्कगणित कस्तो छ त? यो 5 दलीय मोर्चा र नेकपा एमालेसँग आबद्ध या एमालेसँग मिलेर समीकरण गरेर अगाडि बढ्ने यो गठबन्धन बीचमा, यो दुईवटा गठबन्धन बीचमा को शक्तिशाली? यस विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अबको पालो भनेको यो रिपोर्ट हेर्नु होला। यस पटकको स्थानीय तहको चुनावमा एमाले भर्सेस गठबन्धन भनिएको थियो, तर एमाले पनि निर्वाचनको सङ्घारमा आएर तालमेल गर्ने अवस्थामा पुगेसँगै दुई गठबन्धन मध्ये को शक्तिशाली जोकतोल हुन थालेको छ। विगतको निर्वाचनको परिणामलाई केलाउँदै दुवै गठबन्धन मध्ये को शक्तिशाली मापन गर्न थालिएको छ। नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहितको एउटा गठबन्धन चुनावमा होमिँदैछ भने अर्कोतर्फ नेकपा एमाले, राप्रपा नेपाल र परिवार दल अर्को गठबन्धन सहित स्थानीय चुनावमा होमिँदैछ। उनीहरू बीच को बलियो को कमजोर अङ्कगणित सुरु भइसकेको छ। 2074 सालको मत परिणाम हेरेर उनीहरू बीचको शक्ति मापन गर्न थालिएको छ। गत 2074 मा भएको स्थानीय तहको निर्वाचनको मत परिणाम केलाउँदै उनीहरूको ताकत मापन हुन थालेको हो। गत स्थानीय निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले स्थानीय तहका 35,041 पद मध्ये 14,097 स्थानीय तहमा पद जितेको थियो। एमाले स्थानीय तहमा करिब 40% सिट सुरक्षित गरेको थियो। एमाले विभाजित भएपछि गत असोजमा ती मध्ये 1,409 ले एकीकृत समाजवादी रोजेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क अनुसार गत 2074 को स्थानीय तहको निर्वाचनमा एमालेबाट जितेका करिब 10% स्थानीय तहका जनप्रतिनिधि हाल एकीकृत समाजवादी पार्टीमा गएका छन्।
स्थानीय तह निर्वाचनमा कुल पद मध्ये कांग्रेसले 11,454 पद हत्याएको थियो। यस्तै गत 2074 को स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले 5,442 सिट जितेको थियो। एमाले 625, कांग्रेसले 499, माओवादी केन्द्रले 217 र तत्कालीन संघीय समाजवादी फोरम हालको जसपाले 66 प्रमुख उपप्रमुख जितेका थिए। एमाले 455 स्थानमा दोस्रो र 204 स्थानमा तेस्रो भएको थियो भने कांग्रेस 657 स्थानमा दोस्रो र 218 स्थानमा तेस्रो भएको थियो। त्यस्तै माओवादी केन्द्र 213 स्थानमा दोस्रो र 677 स्थानमा तेस्रो भएको थियो। गत स्थानीय तह निर्वाचनका आधारमा कांग्रेस र माओवादी केन्द्रको अवस्था मापन गर्न सकिए पनि एकीकृत समाजवादीको शक्ति स्पष्ट छैन। दल विभाजन गर्दा शनाखत गरेका जनप्रतिनिधिको संख्या केलाउँदा तुलनात्मक रूपमा कर्णाली, बागमती, मधेस र सुदूरपश्चिम प्रदेशमा उक्त दलको अवस्था बलियो देखिन्छ। एकीकृत समाजवादीमा शनाखत गरेका स्थानीय तहका 1,501 जनप्रतिनिधि मध्ये कर्णालीका 339, बागमतीका 328, मधेसका 314 र सुदूरपश्चिमका 203 जना छन्। प्रदेश 1 गण्डकी र लुम्बिनीमा उक्त दलको अवस्था कमजोर छ भने यी प्रदेशमा एमालेको बलियो पकड छ। एमाले स्थानीय तहको चुनावमा धेरै स्थानमा जितेको थियो। एमालेको नाकाबन्दी र भारत विरोधी राष्ट्रवादी नाराले स्थानीयदेखि संघीय चुनावसम्म धेरै मत बटुल्यो। माओवादीले स्थानीय चुनावमा कांग्रेस सहित गठबन्धन गरी केही ठाउँमा राम्रै मत ल्यायो। माओवादीले कांग्रेससँग गठबन्धन गर्नुमा उसको ठूलो स्वार्थ गाँसिएको थियो। जिल्ला जिल्लामा जहाँ माओवादी कमजोर थियो त्यहाँ कांग्रेससित तालमेल गरेर विजय हासिल गरेको थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहालकै गृह जिल्ला चितवनमा नै माओवादी कमजोर अवस्थामा थियो। त्यहाँको भरतपुर महानगरपालिकाको प्रमुखमा प्रचण्डकै पुत्री रेणु दाहाल उठेकी थिइन्। हार्ने स्थितिमा रहेकी रेणु कांग्रेसको सहयोगले विजयी भइन्। उनलाई जिताउन कांग्रेसका सभापति शेरबहादुर देउवाले त्यहाँका पार्टी कार्यकर्तालाई उर्दिने जारी गरेर भोट हाल्न लगाएका थिए। गठबन्धन गरेर जित सुरक्षित गरे पनि माओवादी माथि मतपत्र च्यातेर चुनाव जितेको आरोप आजसम्म लाग्ने गरेको छ। माओवादी गठबन्धन सरकारबाट फाइदा लिई आफ्नो गुमेको वर्चस्व बढाउन चाहन्छ। कांग्रेसको राम्रो पकड र जनाधार छ। अहिले नेपाली कांग्रेसको नेतृत्वमै सरकार छ। एमाले विभाजनले पनि उसलाई आफ्नो जित सुरक्षित हुनेमा ढुक्क पनि छ। उता एमालेबाट चोइटिएर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी पनि एमालेबाट अलग भएपछि खस्किएको जनाधार बलियो बनाउन चाहन्छ। सबैका आफ्नै स्वार्थ छन्, त्यसैले त कसैले एक्लै स्थानीय तहको निर्वाचनमा लड्ने बुद्धि राख्न सकेनन्। यही दिन अगाडिसम्म एमाले एक्लै भिड्ने भनिए पनि हाल एमाले पनि तालमेल गर्ने निष्कर्षमा पुगिसकेको छ। ससाना राजनीतिक दलसँग उसले आफ्नो तालमेल बढाउँदै लगेको छ। 2074 सालको स्थानीय निर्वाचनको मत परिणाम केलाउने हो भने 5 दलीय गठबन्धन एमाले नेतृत्वको अर्को गठबन्धनलाई भारी पर्ने देखिन्छ। हुन त चुनावी परिणाम सिधा हिसाब गरे जस्तो आउँछ भन्ने छैन। गठबन्धन सहित निर्वाचनमा जाने भने पनि कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनमा अझै सहमति जुट्न सकेको छैन। उनीहरू बीच कुन स्थानीय तहबाट कसलाई उम्मेद्वार बनाउने सहमति नै जुट्न सकिरहेको छैन। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा गठबन्धनमा उम्मेद्वारको विषय टुङ्गोमा पुग्न नसक्दा मत परिणाम यस्तै आउँछ भन्न सकिने अवस्था पनि छैन। उनीहरू बीच भागबण्डाको विषय नमिले अन्तिम समयमा गएर गठबन्धन र तालमेल गर्ने विषयले परिवर्तन पनि पाउन सक्छ, या त राजनीतिक दल एक्ला एक्लै जान पनि नसक्लान् भन्न सकिने अवस्था छैन। निर्वाचनको मिति नजिकिनु तर गठबन्धन बीच कसलाई उम्मेद्वार उठाउने विषयमा सहमति नभए परिणाम जे पनि आउन सक्छ। विशेष गरी कांग्रेस भित्र तालमेल र उम्मेद्वार छनौटलाई लिएर असन्तुष्टि अझै रोकिएको छैन। शेखर कोइराला समूह निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्ने अडानमा छ। यसले निर्वाचनमा असन्तुष्टिको बीजारोपण गरेर चुनावी परिणाम प्रभावित हुन सक्छ। यद्यपि कांग्रेसले स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने नीतिगत निर्णय गरिसकेको छ। यस पटक कांग्रेसले आफूले जितेका स्थान र एमालेले जित्दा दोस्रो भएका स्थानमा प्रमुख उपप्रमुखको दाबी गर्ने रणनीति बनाएको छ। माओवादी केन्द्र र एमालेबाट विभाजित एकीकृत समाजवादीका लागि यो हितकार देखिँदैन। कांग्रेसले दाबी गरेका स्थानीय तहमा पनि माओवादी र एकीकृत समाजवादीले आफ्नो दावेदारी नछाड्दा गठबन्धनभित्र उम्मेद्वार उठाउने विषय जटिल बन्दै गएको छ। उनीहरूले आफ्नो दाबी नछाड्दा कसलाई उम्मेदवारी उठाउने, कसलाई सहयोग गर्ने सहमति नै जुट्न सकिरहेको छैन। गएको 2074 सालको स्थानीय तहको निर्वाचनको मत परिणाम नेकपा एमाले
मेयर उपमेयरको संख्या टोटल 625 जितेको थियो। त्यसैगरी नेपाली कांग्रेसले 489 सिटमा जित हासिल गरेको थियो भने माओवादी केन्द्रले 217 सिटमा विजय हासिल गरेको थियो। संघीय समाजवादी फोरम हालको फोरमले त्यति बेला 66 ठाउँमा विजय प्राप्त गरेको थियो। यो ढङ्गबाट हेर्दाखेरि अब यो 5 दलीय मोर्चा र यो नेकपा एमालेको अर्को नयाँ मोर्चा बन्नेवाला छ र राप्रपा नेपालसँग एउटा नयाँ मोर्चा बनाइसकेकै नै छ। यो बीच को शक्तिशाली एउटा ढङ्गले पहिलाको 74 सालको मत परिणामलाई हेरेर मात्रै अहिले त्यसले ठ्याक्कै भन्न त नसकिएला, तर मोटामोटी रूपमा 2074 सालमा जितेको सिट संख्या र अहिलेको जुन अहिले आएर हेर्दाखेरि को शक्तिशाली छ भन्ने सवालमा यो मत परिणाम यसरी हामीले गरेका थियौँ। यो यसलाई हामीले यो विषय उठाएका थियौँ। यसैगरी अब नेपाली कांग्रेसको सवालमा कुराकानी गर्दा नेपाली कांग्रेस पार्टी लोकतन्त्रको सबैभन्दा आफूलाई ठूलो पार्टी ठान्दछ र नेपाली कांग्रेसको विचार र सिद्धान्त छुट्टै छ। कम्युनिस्ट पार्टीहरूसँग विचार र सिद्धान्त पक्कै मिल्दैन, तर पनि नेपाली कांग्रेस अहिले कम्युनिस्ट पार्टीहरू टुटफुट भएको यो अवस्थामा पनि एक्लै अगाडि बढ्न किन डराइरहेको छ त? नेपाली कांग्रेस कम्युनिस्ट पार्टीहरू टुटफुट भइरहेको यो अवस्थामा नेपाली कांग्रेसको लागि एउटा स्वर्णिम अवसर भनौँ या गोल्डेन अपर्च्युनिटी हो। यो बेला नेपाली कांग्रेस एक्लै अगाडि बढ्नुपर्छ भनेर नेता कार्यकर्ताको दबाव पनि छ, तर नेतृत्व भने गठबन्धनलाई सँगै लिएर जान चाहन्छ। यसको मतलब हिजो सरकार गठन गर्नको लागि नेकपा एस र माओवादी पार्टीले गुण लगाए, त्यसको गुण हामीले अब तिर्नुपर्छ भन्ने सवालको एक किसिमको त्यो पनि मत पार्टीका नेताहरू छ। किनभने अहिले पार्टी नेकपा एस भर्खरै जन्मिएको पार्टी र यो पार्टीलाई बच्चैमा छोड्नु हुँदैन, यसलाई पनि केही माथि लिएर जानुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने हो कि या चाहिँ नेपाली कांग्रेसले आफ्नो विचार र सिद्धान्त लिएर जनता सामु जाँदाखेरि जनताले पत्याउँदैन भन्ने हो त? यदि जनताले पत्याउँछन् भने नेपाली कांग्रेस एक्लै जनता सामु जान किन डराइरहेको छ? विचार या भन्ने हो भने स्थानीय स्तरमा हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ भनेर स्थानीय नेता कार्यकर्ताले भनिसकेका छन्। हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ भनिरहेको अवस्थामा जबरजस्ती भोट हाल भन्न मिल्छ? जसरी स्थानीय स्तरमा नेता कार्यकर्ताहरूले जसरी नेपाली कांग्रेसभित्र पनि नेपाली कांग्रेसले छुट्टै उम्मेदवारी दिनुपर्छ, कुनैसँग तालमेल गर्नु हुँदैन भनेर भनिरहेको छ, त्यसो भए स्थानीय स्तरमा नेपाली कांग्रेसप्रति आस्था र भरोसा राख्ने नेता कार्यकर्ताहरू जनतालाई जबरजस्ती कम्युनिस्टलाई भोट हाल भनेर भन्दाखेरि के भोट हाल्लान्? त्यो हाल्नु कतिको उपयुक्त हो? के भोट हाल्यो भने देश र जनताको लागि के फरक पार्छ, के परिवर्तन हुन्छ भन्ने सवालमा पनि विचार गर्नु पक्कै पर्ला। नेपाली कांग्रेस भित्र जुन एउटा सिद्धान्त र विचारको बहस हिजो हुन्थ्यो, आज विचार र सिद्धान्तको बहस हुन छाडेको छ भन्ने छ। यदि विचार र सिद्धान्तकै बहस हुन्थ्यो भने यदि चुनावमा कम्युनिस्टहरूलाई सँगै लिएर जानुपर्ने बाध्यता नेपाली कांग्रेसको किन? यो प्रश्न पनि रहेको छ र यो प्रश्न पार्टी भित्रैबाट गरिरहेका छन्। जुन ढङ्गबाट नेपाली कांग्रेसको लागि यति बेला एक्लै अगाडि बढ्नुपर्छ र आफ्ना घोषणापत्र लिएर अगाडि बढ्नुपर्छ भनिरहेका छन्, तर नेपाली कांग्रेसले योभन्दा अगाडिदेखि नै चुनावी प्रसारमा जुटिरहेको छ र घर घर जाउँ कांग्रेसलाई जिताउँ भनिरहेको छ। घर घर जाउँ कांग्रेसलाई जिताउँ, किन जिताउने कांग्रेसलाई? प्रश्न यो रहेको छ, कांग्रेस पार्टीलाई जिताउने आधार के? यी चाहिँ सवालमा कांग्रेस पार्टीले यो विषय लिएर जानुपर्छ, किनकि कांग्रेस पार्टीले यो गर्छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, विकासका हरेक पूर्वाधारको क्षेत्रमा नेपाली कांग्रेसले यो काम गर्छ। अन्य पार्टी भन्दा नेपाली कांग्रेसले यो काम गर्छ, यो फरक गर्छ भनेर फरक एजेन्डा सहित लिएर जाने हो भने विश्वास गर्लान् या जनताले पत्याउलान्, तर नेपाली कांग्रेसलाई पक्कै जनताले पत्याउँदैनन् भन्ने त्यो विश्वास भएको हो त? यता कम्युनिस्ट पार्टीको पनि आफ्नै विचार र सिद्धान्त छ, कम्युनिस्ट पार्टीको आफ्नै विचार र सिद्धान्त लिएर जनता सामु जान किन डराइरहेका छन्? विचार र सिद्धान्तलाई तिलञ्जली दिएर भए पनि जसरी नै पार्टीलाई जित निकाल्नै पर्छ भन्ने मान्यता राखेका हुन् त नेपालका राजनीतिक पार्टीहरूले। अब गठबन्धन गरेर फरक के पर्छ भन्ने सवाल छ। गठबन्धन गरेर नेपाली कांग्रेसले जित्ला या नेकपा एमाले जित्ला या माओवादी जित्ला, अन्य पार्टी जित्लान्, ती पार्टीहरूले जित हासिल गर्दैमा फरक के पर्छ भन्ने सवाल छ। किनभने हिजो गठबन्धन गरेर जाँदाखेरि नेपाली जनताको सवालमा, देश र जनताको सवालमा के कति काम गरे र गठबन्धन गरेर सरकार निर्माण गर्दाखेरि पार्टीहरूले कति काम गर्दा रहेछन् यो पनि जनताले हेरिसकेका छन्। त्यसकारणले अहिले भन्ने गरेका छन् सिंगल पार्टीले बहुमत ल्यायो भने मात्रै त्यो पार्टीले चाहेको जस्तो
एजेन्डा प्रस्तुत गरेर देश र जनताको भाग्य र भविष्यलाई नै रूपान्तरण या परिवर्तन गर्न सकिन्छ भन्ने अहिले पार्टीहरूको नयाँ एउटा एजेन्डा बनिरहेको छ। किनभने गठबन्धन गर्दा पनि भएन, अब गठबन्धन गरेर नयाँ पार्टी बनाउँदा पनि या अन्य पार्टीहरू बीच तालमेल गरेर नयाँ पार्टी बन्यो, हिजो त्यसले नै गर्न सकेन। त्यसकारणले गर्दा एउटै पार्टीले बहुमत नल्याएसम्म हुने रहेछ भन्ने छ। त्यसो त हिजो नेपाली कङ्ग्रेसले 3 पटक बहुमत ल्याइसकेको छ। अब नेपाली कङ्ग्रेसले भन्ने गरेको छ उ बेला राजाको शासन थियो त्यसले गर्दा गर्न सकिएन भनेको छ। त्यसो भए अब पछिल्लो समय जुन ढङ्गले नेकपाले बहुमत ल्यायो, नेकपाले बहुमत ल्यायो तर त्यसलाई जोगाउन सकेन। यदि बहुमत दिने हो, जनताले विश्वास गर्ने हो भने पनि त्यसलाई जोगाउन नसक्ने पार्टीहरूलाई बहुमत दिलाएर के फरक पर्छ भन्ने खालको प्रश्न पनि रहेको छ। यसै सवालमा जसरी निर्वाचनको मिति नजिकै गर्दाखेरि चुनावी प्रचारमा दलहरू तीव्र लागिरहेका छन्, एकले अर्कालाई सक्तो सराप गरिरहेका छन्, आफूलाई शक्तिशाली र आफूलाई बलशाली र आफूलाई सबैभन्दा जनताको पक्षधर भनेर प्रस्तुत गरिरहेका छन्। जनताको पक्षधर रहेका पार्टीहरूले जनताको सवालमा काम कति गरे, यदि काम भने अनुसार हुन्थ्यो भने अहिले पनि कतिपय सन्दर्भमा जुन किसिमका समस्या छन्, घाँसबास कपासकै समस्या छन्, अहिलेसम्म कतिपय ठाउँमा भुकमरीको पनि समस्या छन्, सामान्य न्यूनतम बिहान बेलुकाको खान समेत गाह्रो भइरहेको छ नेपाली जनतालाई। यस्ता मिनिमम समस्याहरूको पनि समाधान गर्न सकिरहेका छैनन् अहिलेका सरकारहरूले। त्यसो भए यो गठबन्धन बन्यो भने अब ती आधारभूत आवश्यकताहरू पुरा गर्छौँ त भन्लान्, तर परिणाम त त्यस्तो हुँदो रहेनछ। त्यसकारणले अब अहिलेको स्थानीय तहको निर्वाचनमा सबैभन्दा पहिला स्थानीय स्तरबाट जुन नेतालाई मत हाल्दैछौँ त्योभन्दा अगाडि त्यो नेतालाई 10 पटक हेरेर मात्रै मत हाल्नुपर्छ। किनभने उसको क्षमता, योग्यता, इमान्दारिता र जनताप्रतिको प्रेम, राष्ट्रप्रतिको प्रेम, यो सारा कुरा हेरेर मात्रै मत हालियो भने जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास र समृद्धि होला भन्न सकिएला। नत्र एजेन्डा लिएर जाने, जनतालाई एजेन्डा प्रस्तुत गर्ने, त्यही एजेन्डाबाट चुनाव जित्ने र जनतालाई फर्केर पनि नहेर्ने, यो परिपाटी नेपालको पुरानै हो। यो परिपाटी नदोहोरियोस् भन्नको निम्ति पनि जनताले यति बेला सचेत गराउनु पर्ने आवश्यकता छ। नेकपा एमालेको जुन अङ्कगणित के छ, नेकपा एमाले मोटामोटी रूपमा कति स्थानमा जित हासिल गर्ला र नेकपा एमाले जुन ढङ्गले यो 5 दलीय मोर्चालाई परास्त पार्नको लागि हामी सक्षम छौँ भनिरहँदाखेरि नेकपा एमालेका नेताहरू के भन्नुहुन्छ चुनावलाई लिएर, स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर नेकपा एमाले जुन ढङ्गले अभियानै चलाएको छ, जुन पार्टी प्रवेशको लागि एउटा अभियान चलाएको थियो केही अगाडिदेखि नेकपा एमाले, र यसमा विशेष गरी नेकपा एमालेका नेता रामवीर मानन्दरसँग हामीले नेकपा एमालेको तयारी के छ, 5 दलीय मोर्चा सामु भिड्ने नेकपा एमालेका अस्त्र के हुन् त भनेर हामीले सोधेका थियौँ। अबको लागि पनि यो हेर्नुहोस्, यो गठबन्धन होइन, यो रोडाको डुङ्गुर हो र अर्को चाहिँ यो घिउ बेचो र तरवार बेचोको चाहिँ सङ्गम हो। र अन्तिम चाहिँ मैले के भनेको छु भन्दाखेरि यो बिचौलियाहरू पनि को चाहिँ सङ्गम हो। हेर्नुहोस्, किन भन्दाखेरि अहिले मुलुकमा गठबन्धन गरेर तपाईँको कम्युनिस्टहरूको र काङ्ग्रेसहरूको गठबन्धन, त्यो पनि एउटा व्यवस्था परिवर्तन गर्नलाई चाहिँ गरेको गठबन्धनमा दिए म मान्थेँ। हेर्नुहोस्, होइन भन्दाखेरि हामी त कम्युनिस्ट काङ्ग्रेसहरू सबै मिलेर यो जसले आफ्नो सिट पाइरहेका छन् तीको बिचमा चाहिँ एउटा प्रतिस्पर्धा थियो। हेर्नुहोस्, किनभने हामी बहुदलमा छौँ, गणतन्त्रमा छौँ। यो तन्त्र र गणतन्त्रसँग जोड्दाखेरि मलाई लाग्छ अन्तिममा चाहिँ जित र हारको कुरा हुन्छ र अब पदको चाहिँ कुरा र अब आफ्नो आफ्नो चाहिँ स्थानको कुरा हुन्छ। तपाईँले हेर्नुहोस् न, यो गठबन्धनको विषयमा तपाईँले भाइ बारदार, अब सालासाली भेनाहरू के भनेका मान्छेहरूलाई मात्रै तपाईँको अहिले के भन्छ यो दूतावासदेखि लिएर पद स्थापना गरेको छ भन्दाखेरि यो हुन्जेल मात्रै टिक्ने चाहिँ गठबन्धन हो। त्यसकारण मलाई लाग्छ यो धेरै दिन टिक्ला र यसले के गर्ला कि भन्ने मेरो चाहिँ आश होइन। र गठबन्धनको सवालहरूमा तपाईँको हिजोको दिनमा अब बिस्तारै हुँदा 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 नै हिजो हामीले भनेकै कुराहरू चाहिँ अब निर्वाचनै जाउँ भन्छ। हेर्नुहोस्, यो के भन्छ यो स्थानीय निकायको निर्वाचनको सवालमा मैले स्पष्ट भनेको छु, 5 जना चाहिँ तपाईँको अहिले करिबन 5 वर्ष चाहिँ यो शेरबहादुरजी चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ र दोस्रो 2 पटक चाहिँ प्रधानमन्त्री भइसकेको तपाईँको पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। एक पटक भइसक्यो बाबुरामजी प्रचण्ड के हाम्रो माधव नेपाल र झलनाथ कमरेडहरू चाहिँ प्रधानमन्त्रीको एउटा ग्याङले चाहिँ आज चाहिँ चुनाव चाहिँ गराउने चाहिँ सक्दैन भने मुलुक
साँच्चै नै अस्थिरताको भुमरीमा फस्छ र असफल राष्ट्रको चाहिँ यो जिम्मेवारी चाहिँ उहाँहरूले बोक्नुपर्छ। होइन, तपाईँ गठबन्धन नै गरेको छैन। मैले सूर्य चिन्ह लिने भनेको विलय हो, यो चाहिँ ख्याल गर्नुहोस्। पार्टीमा चाहिँ समाहित हुने हो होइन। उहाँहरूले चाहिँ सूर्य चिन्ह लिनुहुन्छ भने फर्म कसरी भर्नुहुन्छ? निर्वाचन आयोगको, नेपालको कानुन, नेपालको संविधानले भनेका कुराहरू त हामीले स्पष्ट जानेको छौँ नि। त्यो जानेको कुरा के हो भन्दाखेरि तपाईँ पहिला चाहिँ सोध्नुहोस्, उहाँले सूर्य चिन्ह लिने हो भने यो विलय हो। होइन, भाडामा भनेको अब उहाँको शब्द र अर्थमा नजाउँ हामी होइन। कुनै पनि एउटा नेपालको कानुन, नेपालको संविधानले भनेको कानुन बमोजिम हामी निर्वाचन आयोगमा गएर एउटा फर्म भर्नुपर्छ। हेर्नुहोस् होला, यसपालि तपाईँ पनि नभए चाहिँ भर्न जानु होला। त्यहाँ चाहिँ प्रष्ट लेखेको छ कुन दलको कुन चिन्ह र कुन पार्टीले चाहिँ उठ्ने भन्ने कुराहरू हुन्छ। त्यसमा सूर्य चिन्ह गएर नेकपा एमालेको म योबाट चाहिँ प्रतिबद्ध हुन्छु, कुनै पनि कारबाही म सहन चाहिँ तयार छु भनेर फर्म नभरिकन कहाँ त्यो भाडामा पाइन्छ र? त्यो होइन, यस्तो हो कि तपाईँको धक्का दिने भनेको यो रोडाको डुङ्गुरो भनेर चाहिँ मैले किन भनेको भन्दाखेरि पार्टीभित्र धेरै कुराहरू हुनसक्छ हेर्नुहोस्। तर रोडाको तपाईँ डुङ्गुर चाहिँ माथिसम्म परबाट हेर्दाखेरि हामीले नदेखाउन्थ्यो रोडाको डुङ्गुर ठाउँ पाहाड जस्तो लाग्छ नि त। तर तपाईँ त्यो जति जति नजिक गयो त्यहाँ ठुल्ठुलो सानो रोडाहरू देखिन्छ। जब चढ्न थाल्छ नि त्यो रोडाको डुङ्गुरले कहिले पनि माथि पुर्याउँदैन, तल ल्याउँछ। तर धक्का भन्नुभयो नि तपाईँले, धक्का गर्नलाई चाहिँ तपाईँ कार्यकर्ता चाहिन्छ। एउटा निष्ठावान कार्यकर्ताहरूले चाहिँ भइदिएको भए आज 18 महिना कुर्दिएको भए त तपाईँको कम्युनिस्टहरूकै सरकार भइरहन्थ्यो नि त। त्यसकारण धक्का मुक्काको कुरा होइन। एउटा प्रतिबद्ध कार्यकर्ताले गर्नुपर्ने कर्तव्य नगरेका मान्छेहरूले नेपाली जनताको मन जित्न गाह्रो छ। नेपाली जनताहरू अहिले सक्षम र इमान्दार छ। यदि चुनाव सार्यो भने यो मुलुकको लागि दुर्भाग्य हो र यो असफल राष्ट्रको एउटा अर्को नमुना हो। त्यसकारण यो 5 जना चाहिँ प्रधानमन्त्री भइरहेको, 5 वर्ष प्रधानमन्त्री भइरहेका चाहिँ सबैले चाहिँ किनभने चाहिँ हामी अब हाम्रो चाहिँ अस्तित्व समाप्त भयो भनेर भन्नु पर्यो, होइन भने चुनाव सार्न पाइँदैन। त्यसलाई पार्टीका नेताहरूले दबाइरहेका छन् र मोर्चाबन्दी गरेर अगाडि बढ्ने कुरामा कन्भिन्स गरिरहेका छन्। मोर्चाबन्दी गरेर गयो भने मात्रै जित हासिल गर्न सकिन्छ भन्ने किसिमको मत छ। यसमा हिजो नेकपा एमाले र माओवादी बीच जुन एकता गरेर जाँदाखेरि नेपाली कङ्ग्रेसले जुन किसिमको पराजय भोग्यो त्यसले गर्दा नेपाली कङ्ग्रेस पनि तर्सिएको छ र त्यही अवस्था रह्यो भने, कम्युनिस्टहरूको एकता भयो भने या कम्युनिस्ट पार्टीहरू बीचमा चुनावी तालमेल भयो भने हिजो 74 सालको जस्तो परिणाम भोग्ने त होइन भन्ने प्रश्नले नेपाली कङ्ग्रेसलाई झस्काएको छ र जसरी पनि यो मोर्चालाई सँगै लैजानुपर्छ भन्ने सवालमा नेपाली कङ्ग्रेसको नेतृत्व यसतर्फ सचेत छ। जसरी यो 5 दलीय मोर्चा बीच एक किसिमको मोटामोटी सहमति पनि भएको छ र नेपाली कङ्ग्रेसले 6 वटा महानगरपालिका मध्ये काठमाडौँ, ललितपुर र विराटनगरमा उसले पाउने भएको छ भने त्यसै गरी माओवादीले चितवनमा र नेकपा एकीकृत समाजवादी पार्टीले पोखरामा पाउने भएको छ, पोखरा महानगरपालिका। र यसरी भागबण्डा गरिसकेका छन्। लगभग अब यो 5 दलीय गठबन्धन बीचमा जुन मिल्न बाँकी रहेका विषयहरूमा सहमति जुटाइसकेका छन् र यो 5 दलीय मोर्चा अब अझ कसिएर अगाडि बढ्नेछ र अझ बन्दिलो भएको छ र यसलाई अन्य पार्टीहरूले र जुन ढङ्गले फुटाउन प्रयास गर्छन् अझ बाँधिएर गएको छ र यो अब स्थानीय तहको निर्वाचन र प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनसँगै अगाडि बढ्ने उद्घोष पनि गरिरहेका छन्। र योभन्दा अगाडि एमसीसी पास हुने समयतिर कतिपय सन्दर्भमा नेपाली कङ्ग्रेस र एमाले बीच जुन ढङ्गले एमसीसी पास गर्ने सवालमा जुन सरकारको तालमेल हुने विषय बाहिरिसके पछाडि माओवादी र नेकपा एस पार्टी बाहिरिने र जसरी एउटा चेतावनी पनि दिएको थियो एमसीसी पास नगरे सरकार छोड्दा हुन्छ भन्ने सम्मका धम्की वा चेतावनी दिइसके पछाडि यी दुई पार्टी एमसीसीलाई पास गर्न सहमत भए। त्यस पछाडि जुन ढङ्गबाट यो 5 दलीय मोर्चामा खटपट सुरु भएको थियो र यो सत्ता गठबन्धन भागबण्डाकै आधारमा जसरी एक भएर जाने उनकी होइनन् र यसैको विवादले गर्दा अन्ततः पार्टीहरू एउटा मित्रवत सम्बन्धका आधारमा प्रतिस्पर्धा गर्ने पनि भनिरहेका थिए। कतिपय सन्दर्भमा अहिले पनि स्थानीय स्तरमा समस्याका चाङ छन्। स्थानीय स्तरका जनता र कार्यकर्ताहरू जो आफ्नो पार्टीप्रति आस्था र भरोसा राख्ने पार्टीका नेता कार्यकर्ताहरूले एकले अर्कालाई मत नदिने पनि भनिरहेका छन्। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले त अझ खुलेरै भनेका छन्, हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ। त्यसकारणले गर्दा स्थानीय स्तरमा रहेको जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि पनि निकै चुनौतीपूर्ण छ। यो सत्ता गठबन्धनलाई ती स्थानीय स्तरमा देखिएका समस्याको समाधान गर्नु निकै चुनौतीपूर्ण छ। तर यसलाई चिर्नको लागि पनि नेताहरू प्रयासरत छन्।
र यो मोर्चालाई जोगाएरै अगाडि बढ्नुपर्छ, यो मोर्चाको विकल्पै छैन भनिरहेका छन्। यो मोर्चा देशको लागि, जनताको लागि, राष्ट्र राष्ट्रियताको लागि, गणतन्त्रको लागि भनिरहेका छन्। यो मोर्चाले यदि जित्यो भने या जित हासिल गर्यो भने या प्रदेशमा या भोलि सङ्घमै जित हासिल गर्यो भने या यो मोर्चाले जुन नयाँ सरकार बन्ला, जुन ढङ्गले अहिले बनिरहेको यो सरकार छ, यो 5 दलीय मोर्चाको सरकार, भोलि यही सरकार बन्यो भने हुने के हो, यो पनि प्रश्न रहेको छ। र अहिले हामीले यो गरिरहेका छौँ र यी कुरा पुरा गर्छौँ भनेर भन्ने आधार के छन्? यी गएको 8-10 महिनामा के काम भए र हामी यो काम पुरा गर्नको लागि पनि हामीलाई मत दिनुहोस् भन्ने आधारहरू के छन्, यो पनि प्रश्न रहेको छ। जुन ढङ्गबाट दलहरूले चुनावी तयारीमा लागिरहेका छन्, त्यसै गरी हामीले नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य विश्वनाथ प्याकुरेलाई पनि तपाईँहरूको योजना के छन्, तयारी के छन् र 5 दलीय मोर्चासँगै जानुपर्ने तपाईँहरूको बाध्यता कि आवश्यकता कि देश र जनताले तपाईँहरूसँगै गएर जित हासिल गर्नुभयो भने के पाउँछन्? यावत समयमा समस्याका बारेमा या चाहिँ उहाँहरूको पार्टीको बारेमा हामीले छलफल गरेका थियौँ। यति बेला भने यो बाइट हेरौँ। दरार आउनु स्वाभाविक ठान्छु मैले चाहिँ, किनभने पार्टीका आफ्ना उद्देश्य हुन्छन्, आफ्ना दृष्टिकोणहरू हुन्छन्, आफ्नो फिलोसफी हुन्छ, त्यस आधारमा पार्टीहरू निर्माण हुन्छन्। अब अहिले एउटै पार्टीभित्र त अनेक खालका चाहिँ समस्याहरू छन् भनेर हामी सुन्छौँ। भनिसकेपछि फरक फरक पार्टी एक ठाउँमा रहँदाखेरि सानातिना कुराहरूमा मतभेद हुनु स्वाभाविक हो। जहाँसम्म अहिलेको गठबन्धनको कुरो छ, यो खास बेलाहरूमा मुलुकमा हिजो 46 सालको परिवर्तनताका पनि एउटा हातमा के अरे 4 तारे झन्डा र अर्को हातमा हँसिया हथौडा बोकेर नेपाली जनताहरूले परिवर्तनको निम्ति लडेको इतिहास छ। धेरै पटक संविधान निर्माणको बेलामा पनि दलहरू एक ठाउँमा उभिएको इतिहास छ। त्यस मानेमा अहिले वास्तवमा गठबन्धन उडाउनेहरूले त उडाउनेहरूको त पेसै भयो, उडाउँछन्। मलाई के लाग्छ भने अहिले त्यो स्वाभाविक खालको गठबन्धन छ, जसले हिजो केपी ओलीको पालामा जुन संविधान निर्माणको लागि धेरै नेपाली जनताहरूले रगत पसिना बगाउनु भएको थियो, त्यो संविधानमाथि आक्रमण गर्ने काम प्रत्यक्ष प्रधानमन्त्रीबाट भयो। त्यस पछाडि लोकतन्त्रका कुराहरू, संहिताको कुरो, गणतन्त्रका कुराहरूमा अनि हिजो कम्युनिस्ट पार्टीको सरकारले गरेका प्रतिबद्धताहरू, जनतासँग गरेका कबुलहरू, अब ती 3वटा बजेट उहाँले ल्याउनु भयो। कहिल्यै पनि संविधानले नै अबको दिशा समाजवादी दिशा भनेको छ, तर उहाँले कहिल्यै पनि त्यो बजेटमा त्यस्ता कुराहरू न पार्टीभित्र छलफल गराउनु भयो, न बजेटमा ल्याउने काम गर्नुभयो, त्यो ल्याउनु भएन। त्यस मानेमा पनि वास्तवमा इस्यु मिल्दाखेरि, मुद्दा मिल्दाखेरि एउटा एक खालको नेपाली संस्कृति जस्तै बनिसकेको छ गठबन्धनको। हाम्रो विद्रोहको कारणै के थियो भने जे गर्न नसकिने कुराहरू जनतासँग झुट कुरो गर्नुहुन्न भन्ने हो। ठुल्ठुलो कुरो गर्ने, काम चाहिँ केही पनि नगर्ने हुँदाखेरि अहिले पोलिटिक्सप्रति, पार्टीहरूप्रति मान्छे विकर्षित किन भएको छ भन्दाखेरि यही कारणले हो कि अब चुनाव आउँछ, घर घरमा जाने, यो दिन्छु त्यो दिन्छु यान त्यान भनेर भन्ने, तर काम केही पनि नगर्ने। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रा मतभेदहरू त्यो पार्टीभित्र रहँदै आयो, लामो समयदेखि रह्यो। हामीले चाहिँ कबोल के गरेका छौँ भने जनतासँग, पार्टी भर्खरै अब 7 महिनाको भयो, पार्टी निर्माण गर्दाखेरि हामी जे बोल्छौँ, जनता सामु जाँदाखेरि जे बोल्छौँ त्यही गर्छौँ भनेर भनेका छौँ। त्यस मानेमा अब अहिले स्थानीय निर्वाचन आइरहेको छ। स्थानीय निर्वाचनमा स्थानीय मुद्दाहरूलाई जो जनतासँग प्रत्यक्ष सरोकार राख्छन् त्यस्ता मुद्दाहरूलाई उठाउने काम भएको। अब बोल्दा त जे पनि बोल्दा हुन्छ। अब यो अर्कालाई खिचिटिउरी गर्ने, उडाउने, त्यो त केपी ओलीको त्यो प्रवृत्तिको चाहिँ उनै छ। वास्तवमा त्यो एउटा चाहिँ विद्यावारिधि गरेको भन्दा हुन्छ कि। तर अब यो त जनता समक्ष हामी जाँदैछौँ पहिलोपटक, अब परीक्षण पनि हो। मलाई त्यस्तो लाग्दैन उहाँहरूले जसरी उडाउनु भएको छ, हामी अहिले 7 महिनामा जसरी सङ्गठन विस्तार गरेका छौँ, देशव्यापी पुगेका छौँ, यसले आकर्षण बढाइरहेको छ। आजै मात्रै पनि एउटा पार्टी, अहिले सभागृहमा कार्यक्रम हुँदैछ, एउटा पार्टी हाम्रो पार्टीमा आबद्ध हुँदैछ। किन आबद्ध बनिरहेको छ? त्यत्तिकै त होइन नि। त्यस मानेमा यसप्रति विश्वास छ, यसको दृढताप्रति, यसको इमान्दारिताप्रति लामो समयदेखि
लगानी गरेका चाहिँ राजनीतिज्ञहरू के अरे लामो इतिहास भएका नेताहरू, इमान्दार नेताहरू यसभित्र भएर पनि विश्वास जाएको होला। अब त्यो कल्पनै गर्न सकिने। सरकारकै सल्लाहमा निर्वाचन आयोगले चुनाव घोषणा गरेको छ। त्यसमानेमा कहीँ कतै एक रत्ती पनि वास्तवमा मुलुक त चुनावमा होमिसक्यो। अब होमिसक्यो, धेरै दिन बाँकी छैन। निर्वाचन आयोगले पूर्ण तयारी गरिसकेको छ। दलहरू जिल्ला जिल्ला गाउँ गाउँ पुगिरहेका छन्। भनिसकेपछि चुनाव नहुने भन्ने कुरो त यो बेकार कुरो हो। मूलत हाम्रो लडाइँ भनेको सिस्टमबाट मुलुक चल्नु पर्यो भन्ने हो। सिस्टमबाट चल्न सकेन। पार्टीका नेताहरूले पार्टीलाई नै सिस्टमबाट चलाउनु भएन। हाम्रो हिजोको लडाइँ, पार्टीभित्रको लडाइँ त्यही थियो। त्यस मानेमा अहिले अब लोकतन्त्रको कुरो, स्थिरताको कुरो, विकासको कुरो कम्तीमा पनि मेरो भनाइ त के हो भने कतिपय यस्ता इस्युहरू छन्, ती इस्युहरूमा दलको कुरो मात्रै होइन, एउटा घर परिवार चलाउन त सबैको सहमतिमा परिवार चल्नुपर्छ भनिसकेपछि समाज चलाउने, राष्ट्र चलाउने कुरो त जस्तो सुरक्षाको सन्दर्भमा, परराष्ट्र नीतिको सन्दर्भमा, विकास निर्माणका कुराहरूमा सहमतिका साथ जाने कुराहरूलाई हिजो चाहिँ पुरै ढोका लगाएर थुनियो कि त्यसलाई चाहिँ निषेध गरियो। असहमतहरूलाई निषेध गर्ने कामहरू भएको कारणले गर्दाखेरि यस्ता समस्याहरू आएका हुन्। त्यसमानेमा हाम्रा मुद्दाहरू भनेका यिनै हुन्। लोकल स्तरका बाटो घाटो, खानेपानी यस्तै त हो। अब महँगीका कुराहरू छन्, महँगी घटाउनु पर्ने कुराहरू छ। अब अहिले पनि बेरोजगारीको समस्या यति चर्को छ, 60 लाखभन्दा बढी मानिसहरू अब अहिले कामको खोजीमा बाहिर छन्। ती ऊर्जाशील मान्छेहरूलाई भित्र ल्याउने, मुलुककै निर्माणमा लगाउने, यी यस्ता मुद्दाहरू हाम्रा मुद्दा हो। अब पार्टीको सामान्य प्रारम्भिक रिपोर्ट सबैतिरबाट लिने कामहरू भएको छ। हामीले भर्खर सङ्गठन निर्माण गरेका हौँ। हाम्रो त्यत्रो ठुलो महत्त्वाकांक्षा यो पनि होइन, तर हामी सम्मानजनक ढङ्गले जुन ढङ्गबाट आफ्नो सिट नेताहरूले एक किसिमको अभिव्यक्ति गरिरहनु भएको छ। जसरी जित हासिल हामीले गर्छौँ, गरेरै छाड्छौँ, जसरी जित्छौँ पार्टी शक्तिशाली छ भन्न भने कुनै पनि पार्टीको नेताहरूले छुटाउनु भएको छैन। हाम्रो पार्टीले यति सिट जित्छ भन्ने किसिमको उहाँहरूको एउटा मत छ भनौँ, या साना पार्टीहरूका नेताहरू पनि हामीले एउटा किसिमको शानदार ढङ्गबाट विजय प्राप्त गर्छौँ भन्ने उहाँहरूलाई विश्वास छ। तर त्यो विश्वास कहाँबाट लिनु भएको छ, त्यो विश्वास कसले दिइरहेको छ, त्यो भन्न सकिएको छैन। त्यो भन्नको लागि मात्रै मनोगणन्ते एउटा अभिव्यक्ति मात्रै होला भन्ने हो। अब जुन ढङ्गबाट अहिलेको आवश्यकता के हो भन्ने सवालमा अहिलेका राजनीतिक पार्टीहरूले सबैभन्दा मूलभूत रूपमा, गहन रूपमा छलफल गर्नुपर्ने विषयहरू, अहिलेको आधारभूत आवश्यकताहरूतर्फ जानुपर्ने हो। धेरै ठुला सपनामा भन्दा पनि आधारभूत आवश्यकताका बारेमा गहन छलफल गर्नुपर्ने, त्यसमा पनि स्थानीय स्तरमा गएर जनताको विचार, त्यहाँको चाहिँ आवश्यकताको टिपोट गर्नुपर्ने हो। कतिपय सन्दर्भमा त देशको कुनै पनि भागमा, या हिजो अस्ति भर्खरै मात्रै एउटा समाचारमा आएअनुसार दोलखा जिल्लाको एउटा ठाउँमा यस्तो थियो जहाँ चाहिँ अहिलेसम्म जनप्रतिनिधिले पाइला पनि टेकेका छैनन्। मत त हाल्छन् तर उनीहरूले जनप्रतिनिधिको अनुहारै देखेका छैनन्। तर मत जितेर लिएर उसले विजय प्राप्त गर्छ, तर त्यो गाउँमा अहिलेसम्म एउटा जनप्रतिनिधि टेकेकै छैन। त्यस्तो पनि ठाउँ छ यहाँ। अब त्यो ठाउँको विकास, त्यो ठाउँको आवश्यकता, त्यो ठाउँको आधारभूत आवश्यकताहरू के हुन् भन्ने सम्बन्धमा कसले बुझ्ने, कसले हेर्ने र त्यो ठाउँको विकास कसले गर्ने, यस्ता धेरै ठाउँहरू छन् जहाँ जनप्रतिनिधिहरू पुगेकै छैनन्। भोट लिन्छन्, सूचना पठाउँछन्, भोट लिन्छन् र विजय प्राप्त गर्छन्, तर त्यहाँको बारेमा कुनै अत्तो-पत्तो छैन र त्यसको बारेमा कुनै चासो पनि दिँदैनन्। किनभने विजय प्राप्त गरे पछाडि आफ्नै किसिमको ध्याउनमा नेताहरू लाग्ने गर्छन्, आफ्नै किसिमको दुनो सुझाउनमा लाग्दा गरे जनता उपेक्षित भए, जनताले के पाए भन्ने सवालको प्रश्न रहेका छन्। अब स्थानीय तहको जुन 5 दशकको कार्य अवधिमा के काम भए भन्ने सवालमा जुन काम केही भएनन् भनेर प्रश्न गर्न पक्कै मिल्दैन। काम भएका छन्, जति काम भएका छन् ती कामहरूमा पनि धेरै प्रश्नहरू छन्। त्यहाँ कति पारदर्शी भए, अहिले स्थानीय स्तर या स्थानीय सरकार निर्माण भइसकेपछि भ्रष्टाचारले सुर्लुम्मै डुब्यो, भ्रष्टाचारको जालोले चाहिँ स्थानीय तह घेरियो भन्ने पनि छ। अहिले भ्रष्टाचार बढेर गयो, जसले गर्दाखेरि यसको भार थेग्न नसकेर अहिले आर्थिक मन्दी स्थापना भयो, सुरु भयो भन्ने पनि छ। त्यसो भए जुन ढङ्गबाट नेताहरूले जनतालाई झुक्क्याउने र जनतालाई झुक्क्याएर मत लिने अनि जनतालाई झुक्क्याएर उहाँहरूको चाहिँ आवश्यकता र चाहनालाई हेर्दै नहेर्ने, त्यसतर्फ ध्यानै नदिने यो परिपाटी पनि भएको छ।
सुरु भएको छ। यसलाई अन्त्य गर्न आवश्यक छ। सबैभन्दा पहिला जनताले खबरदारी गर्न आवश्यक छ। अब एजेन्डा मात्रै होइन, घोषणापत्र लिएर गएर मात्रै विजय प्राप्त गर्छौँ। जसले राम्रा घोषणापत्र तयार पार्यो त्यसैको पक्षमा मत आउँछ, उसैले जित्छ भन्ने होइन। जसले राम्रो भाषण गर्न सक्छ, जसले राम्रो भाषण गर्छ त्यसैले जित हासिल गर्छ भन्ने परिपाटीको पनि अन्त्य गर्नुपर्छ। थोरै बोल्ने धेरै काम गर्ने त्यस्तो जनप्रतिनिधि छान्नुपर्ने अहिलेको आवश्यकता हो। धेरै बोल्ने थोरै काम गर्ने जनप्रतिनिधि अहिलेको आवश्यकता हुँदै होइन। त्यसतर्फ नेपाली जनताले विशेष ध्यान पुर्याउनुपर्छ। त्यसकारणले अहिलेको स्थानीय स्तरको आवश्यकता हेरेर, जनताको आवश्यकता हेरेर, स्थानीय स्तरको सम्भावना हेरेर, त्यहाँको चाहिँ जुन किसिमको सम्भावित कुराहरू छन्, त्यहाँका सम्भावित जे क्षेत्रहरू छन् त्यसको विकास र विस्तारको निम्ति, त्यसको जुन किसिमको प्रगतिको निम्ति काम गर्न सक्ने, स्थानीय स्तरको जनताको मर्का र पीर बुझ्न सक्ने र त्यहाँको विकासको लाई एक किसिमले छलाङ मार्न सक्ने त्यस्तो नेतृत्वको अहिलेको आवश्यकता हो। त्यस्तो नेतृत्वलाई मात्रै मत दियो भने अनि जनताको मतको दुरुपयोग हुँदैन। जनताले दिएको मत बेफाकमा जाँदैन। त्यसकारणले गर्दा अहिले नेपाली जनताले यो विषयमा विशेष चनाखो हुन आवश्यक छ र जुन ढङ्गले विकास र समृद्धिका ठुला ठुला नारा लगाएर जनतालाई भ्रम सिर्जना गर्ने जुन किसिमको परिपाटी छ यसलाई अन्त्य गर्नुपर्छ र इमानदार नेतृत्वलाई विजय गराउनुपर्छ। अहिलेको देशको आवश्यकता, जनताको आवश्यकता यही हो। होइन भने 5 वर्ष हामीले पछुताउनु बाहेक अरू कुनै विकल्प छैन र हामीले व्यर्थैमा मत दिएछौँ भनेर पछुताउने दिन नआओस् र हामीले बेलैमा साँच्चै इमानदार नेतालाई मत दियौँ र हामीले बेला बेलामा झकझकाउँदै गऱ्यौँ भने त्यो नेतृत्वले इमानदार भएर काम गर्छ र त्यसले गर्दाखेरि गएको 5 वर्षमा जति काम भए र अब हुने 5 वर्षमा एक किसिमले जुन जनताको चाहना अनुसार काम गर्न सक्ने भिजनरी नेता खोज्नु अहिलेको जनताको आवश्यकता र देशको आवश्यकता बन्यो। त्यसकारणले गर्दा दलहरूको एक किसिमको आश्वासन, दलहरूको चुनावी घोषणापत्र र भाषणको र कुनै सीमित रूपमा नोटमा भोट साट्ने जुन एक किसिमको त्यो परिपाटी चलेको छ भन्ने छ, यसमा पनि बिक्नु हुँदैन। यसले गर्दा नेपाली जनताले बेलैमै यस हरेक कुराको राम्रो हिसाब किताब गरेर मात्रै, नेतालाई राम्रोसँग बुझेर मात्रै, विकास र समृद्धिको सपना बाँड्ने मात्रै होइन पुरा गर्ने नेतृत्वलाई मत दिन सकियो भने अबको 5 वर्ष केही रूपमा परिवर्तनकारी होला। र जसरी पनि एउटै नेतालाई भनौँ, एउटै पार्टी जो सदाबहार दोहोरिरहन्छ, काङ्ग्रेस, माओवादी, एमाले, यिनै नेतृत्वले मात्रै राम्रो छाप छोडेका छन् र यिनैलाई जिताउनुपर्छ भन्ने पनि होइन। स्थानीय स्तरमा स्वतन्त्र उठेको या भिजन भएको र मिसन भएको इमानदार नेता कार्यकर्ता जो छ उसलाई जिताउनको लागि अनुरोध पनि गर्न चाहन्छु। र आजको यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।